यस कार्यक्रमका सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनीहरू र दाजुभाइहरू, मलाई वास्तवमा यो कोटा, पहिला त कोटा गाउँ पञ्चायत थियो, कोटा छुट्टै गाउँ विकास समिति थियो। अब म पञ्चायत कालमा जुन बेला नेपाली काङ्ग्रेसका नेताहरूलाई कोटा कहाँ पर्छ भन्ने नै थाहा थिएन, त्यो बेलामा पहिलो पटक पञ्चायतकै समयमा नेपाली काङ्ग्रेसको सङ्गठन गर्ने सन्दर्भमा म यहाँ आएर एक रात बसेर भोलिपल्ट मलाई लाग्छ शेरबहादुरजी, खम्बसिंह उहाँहरूको एउटा कमिटी बनाएर म यहाँबाट गएको थिएँ। त्यसपछि संजोगले 46 सालमा परिवर्तन आयो यो, अनि त्यो बेला जब चुनाव हुने भयो, तनहुँको क्षेत्र नम्बर 2 जहाँ यो कोटा देवघाट पनि पर्थ्यो, यो क्षेत्र नम्बर 2बाट म निर्वाचित भएँ र त्यो पहिलो 3.5 वर्षको अवधिमा यद्यपि पार्टीको संगठन गर्ने क्रममा म पटक पटक म सांसद नहुँदै यहाँ आएको, कहिले खाल्टेबाट कोटा भएर देवघाट जाने, देवघाटबाट कोटा भएर माथि छेरङ्गातिर निस्कने, यी धेरै उकाली ओह्रालीहरू मैले हिँडेको मलाई अहिले पनि याद छ। तर पहिलो पटक तपाईहरूले अत्यधिक मतले मलाई विजय गराउनु भयो र त्यसपछि तपाईहरूलाई धन्यवाद दिने क्रममा मलाई अहिले पनि याद छ, म कोटामा आइपुग्दाखेरि काठमाडौँबाट मलाई खबर आयो र म मन्त्री हुने कुरा निश्चित भएपछि म यहीँबाट काठमाडौँ गएँ र म अब मन्त्रालयको जिम्मेवारी लिइसकेपछि धेरै फुर्सद नभए पनि मलाई यो क्षेत्रको, खास गरिकन यो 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 क्षेत्रको सबै गाउँहरू, छिपछिपे अब कोटाभन्दा अलि दुर्गम छ, देवघाटको माथि डाँडाका ठाउँहरू, अब सारङ्गाटदेखि सबै धरमपानी, यो ठाउँहरू म राम्ररी भौगोलिक अवस्था याद भएको हुनाले यो ठाउँको विकास कसरी गर्ने भन्दा सबभन्दा मलाई के लाग्यो भने म जहाँ जाँदा पनि यो बैदीदेखि छिपछिपे कोटा देवघाट जहाँ पनि यो दुर्गम भेगहरूमा पढ्ने मान्छेको अत्यन्तै अभाव, तर नाचगानमा चाहिँ अत्यन्तै सक्रिय। अब त्यतिले मात्रै त पुग्दैन थियो, त्यसैले यसलाई यहाँ शिक्षा कसरी दिने भन्ने बारेमा मेरो सोच रहेको अवस्थामा म पहिलो पटक शिक्षा मन्त्री भएपछि यहाँका स्कुलहरू, यहाँ चाहिएको ठाउँमा स्कुल कसरी दिने र यहाँ पढ्ने विद्यार्थीहरूलाई हाई स्कुलसम्म कसरी पढ्ने व्यवस्था गर्ने भन्ने मेरो चिन्ताको विषय थियो। त्यसैले मलाई यो कोटाको माध्यमिक विद्यालय, खाल्टेको प्रस्तावित माध्यमिक विद्यालय, सारङ्गाटको माध्यमिक विद्यालय, देवघाट, भिरकोट यताका थुप्रै प्रस्तावित माध्यमिक विद्यालयहरू प्रति मेरो ध्यान गयो र त्यति बेला मैले एउटा निर्णय गर्दाखेरि 1000 हाई स्कुलमा तनहुँमा मात्र 40वटा हाई स्कुल थाहै स्वीकृति गर्न सकिन्थ्यो। त्यो 52 सालमा एसएलसी दिएका विद्यालय सबैलाई थाहै गर्ने भनेर मन्त्रालयबाट निर्णय गर्दाखेरि यो कोटाको हाई स्कुल मात्र होइन, यो चाहिँ सारङ्गाट, खाल्टे, यी दुर्गम भेगका मान्छेहरू
वास्तवमा मान्छेहरूलाई कोटा कहाँ छ भन्ने पनि धेरैलाई थाहा छैन, खाल्टे कहाँ छ भन्ने पनि थाहा छैन हाम्रै साथीहरू धेरैलाई। त्यस्तो दुर्गम भेगमा रहेको यो ठाउँमा शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले अब माविको थाई स्वीकृति दिएपछि अब मैले नै मेरै समयमा देशभरि यो उच्च माध्यमिक शिक्षा +2 पढ्ने व्यवस्था भयो, जसले यो विद्यालय यहाँको विद्यालय पनि आज +2 को पढाइ भइराखेको छ। केही साधन स्रोतको कमी होला, तर आज यहाँका भाइ बहिनीहरू 12 कक्षासम्म पढ्न अन्यत्र जानु नपर्ने अवस्था छ। तर परिस्थिति के भयो भने मेरो एउटा सोचाइ थियो, म पहिलोपटक शिक्षा मन्त्री हुँदा देवघाट क्षेत्र विकास समिति बनाएँ मैले। देवघाटको विकास होइन, देवघाट क्षेत्र विकास समिति। त्यसमा देवघाटसँग जोडिएको नवलपरासी, देवघाट, यो कोटा, यो क्षेत्रकै समग्र विकास। किनभने सानोतिनो बजेट एउटा ठाउँमा हाल्नुभन्दा देवघाट क्षेत्र विकासले योजना बनाउने, त्यो योजनामा बाटो, पुल, यो सबै कुराहरू गर्न सकिन्छ भनेर मैले त्यो देवघाट क्षेत्र विकास समिति बनाएर, र अर्को देवघाटको धेरै ठुलो महत्त्व पनि छ। र रामचन्द्र पौडेल भन्ने पहिला गृह सचिव हुनुहुन्थ्यो, पछि निर्वाचन आयुक्त हुनुहुन्थ्यो, असाध्यै ठुलो विद्वान मान्छे, उहाँलाई मैले अध्यक्ष बनाएँ र त्यसले गुरु योजनाहरू तयार गर्यो। र मेरो सोचाइ के थियो भने त्यो देवघाट क्षेत्र विकासकै माध्यमबाट यो समग्र क्षेत्रको विकास गर्नुपर्छ भन्ने सोचाइ भयो। तर दुर्भाग्यले दोस्रो पटकको निर्वाचनमा मैले 2 नम्बर क्षेत्र छोड्नु पर्यो, म 1 नम्बरमा गएँ। र यो देवघाटलाई एउटा के अरे, यो कोटालाई, यो कोटा देवघाटको विकास हुन नदिने ठुलो गिरोह छ यहाँ। अब त्यो गिरोहले नै मलाई यहाँबाट हटाएर एकमा पुर्याउने प्रयास गर्यो। मैले नै तपाईँलाई अहिले चितवन मेडिकल कलेज प्राय सबैले देख्नुहुन्छ होला, त्यसको सम्झौतामा यो कलेजको चाहिँ के भनेको छ भने सम्झौतामै छ, दिस प्रोजेक्ट विल बी डेभलप अन आइदर साइड अफ कालीगण्डकी रिभर भनेर लेखाएको छ। मलाई अहिले पनि कण्ठ छ। भने मतलब त्यो कलेजको कालीगण्डकीको दुवैतिर त्यसको विकास गर्नुपर्छ भनेर सम्झौतामा लेखिएको थियो। त्यो भएन। म यहाँबाट हटेपछि त्यो कसैलाई थाहा पनि भएन, यहाँबाट प्रतिनिधित्व गर्ने सांसदलाई पनि थाहा भएन। मेरो ध्यान अझै भन्नुहुन्छ त्यो देवघाटमा बिचरा धर्मकर्म गर्न आएर अन्तिम जीवन बिताउन आएका बुढाबुढीहरूलाई पनि स्वास्थ्य उपचारको लागि पनि मद्दत हुन्छ, एउटा राम्रो हस्पिटल भयो भनेर अरू पनि धेरै हुन सक्थ्यो। त्यो केही पनि भएन। त्यो सम्झौता मसित अहिले पनि छ, शिक्षा मन्त्रालयमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ। भन्दाखेरि यहाँ के छ भने यो कालीगण्डकी नदी होइन, मैले थाहा पाउँदाखेरि यहाँतिर खालि काठ, राति भएपछि काठ ओसार्ने ठाउँ हो यो, मलाई थाहा छ। र यसको विकास होस् भन्ने कोही पनि चाहँदैन। र मेरो परिकल्पना देवघाटदेखि पुट्टारसम्म वास्तवमा भन्यो भने यो कालीगण्डकी करिडोर उता मात्र होइन, दुवैतिर जानु पर्थ्यो। ठाउँ ठाउँमा पुल हालिदिएपछि खाल्टेमा 600 मेगावाटको बिजुली निस्कने परियोजना छ। तपाईँलाई थाहा छ कि छैन? हे खाल्टेमा यो काली नदी चाहिँ तपाईँको थुनेर 600 मेगावाटको 600 मेगावाटको बिजुली त्यहाँ उत्पादन भयो भने यो क्षेत्रको कति प्रगति हुन्छ। तर यहाँ अहिलेसम्म जसले पनि भोट लिने कुरा बाहेक यहाँको समग्र विकासमा कसैको पनि ध्यान गएन। यसको के कारण हो भने यो बाटो, यो ठाउँ सुगम भएर पनि दुर्गम छ। यहाँ प्रशासनको आँखा पुग्दैन, पुगे पनि मिलेमत हुन्छ। यहाँ जनप्रतिनिधिको आँखा हुँदैन, पुगे पनि मिलेमत हुन्छ। र यो ठाउँको विकास रोकिएको छ। तर अब म यो क्षेत्रमा भइ नहुँदा अहिले 18 वर्ष म चाहिँ 18 वर्ष म कुनै जिम्मेवारीमा छैन। म सांसद पनि छैन, पार्टीको पनि कुनै जिम्मेवारी पदमा छैन। तर आज तनहुँ जिल्ला
एकदमै पछाडि परेको छ। पार्टीमा पनि भूमिका छैन। शेरबहादुर देउवाले मनोनित गरेका सदस्यहरूले के गर्लान्? आफ्नो गोठालोले के गर्छ? दिएको खाने सिवाय त केही पनि हुँदैन उसको अधिकार। आज तनहुँ जिल्ला भिखमङ्गा, मलाई यो देऊ भन्ने अवस्थामा पुगेको छ। म पछाडि परे भन्ने कुरा होइन। म पनि एक पटक यहाँबाट चुनाव जिते, 2 पटक 1 नम्बर क्षेत्रबाट चुनाव जिते। तर तनहुँ जिल्लाको जो भूमिका, यो जिल्ला बीपी कोइराला नेपाली काङ्ग्रेसको सभापति हुँदा शिवभद्र शर्मा महामन्त्री हुनुहुन्थ्यो। तनहुँ जिल्लाले गरेको निर्णय देशभरिको लागि लागू हुन्थ्यो। जुन बेलासम्म म पार्टीको सहमहामन्त्री थिएँ, जुन बेलासम्म म सरकारमा थिएँ, राष्ट्रको निर्णय गर्ने कुरामा हाम्रो भूमिका हुन्थ्यो। मेरो भूमिका भनेको तनहुँको भूमिका हुन्थ्यो। त्यही सुनियोजित किसिमबाट 18 वर्ष म बाहिर बस्दा पनि तनहुँमा त केही पनि भएन। आज म देवघाटबाट कोटा आउँदा दयनीय अवस्थामा यो बाटो छ, किनभने यो नियोजित रूपमा बनाइएको छैन। कसले बनाउने? तपाईँहरूको मान्छे माथि छैन। तपाईँहरूको कोटालाई चिन्ने मान्छे कोही पनि माथि छैन। र यहाँबाट धेरै किसिमका तस्करीहरू गर्न, माओवादीको पालामा यो ठाउँ मान्छे आउनै सक्ने अवस्था थिएन। हरेक दृष्टिकोणले यो ठाउँ के भनेदेखि गलत काम गर्नेको लागि एकदमै सुविधाजनक ठाउँ भएको छ। र त्यसैले म अहिले यहाँ आएको कारण के हो भने, म पनि अब धेरै चुनाव लड्न सक्दिनँ, किनभने यो मेरो अन्तिम पटक हो। अब उमेरले पनि म 72 वर्ष भइसकेँ। अब म धेरै डाँडा काँडा हिँड्ने कुरा गाह्रो हुन्छ। तर यो ठाउँलाई परिवर्तनको मुहानमा लगेर यदि 5 वर्ष म सांसद भएँ भने यहाँ परिवर्तन गर्न सकिन्छ भन्ने मलाई लागेर कोटाको मात्रै कुरा गरेको छैन, मैले देवघाटको मात्रै कुरा गरेको छैन, समग्र तनहुँ जिल्लामा आज एउटा तनहुँमा एउटा थायी सरकारी कलेज छैन, दमौलीमा एउटा राम्रो हस्पिटल छैन। यहाँको त कुरै छोड्नुहोस्, तनहुँ अत्यन्तै पछाडि परेको छ। र यसलाई के गर्न सकिन्छ कि भनेर अब एक पटक के गरौँ? तपाईँहरूलाई अब म पार्टीको सकेसम्म नेपाली काङ्ग्रेस टिकटबाट लड्ने हो। तनहुँमा काङ्ग्रेस बनाएको मैले हो, ऊ शेरबहादुरजीहरूलाई थाहा छ होइन। यहाँ कहाँ माथि चौतरामा बसेर पार्टी गठन गर्दाखेरि खम्बसिंहजीहरू, त्यसपछि नरबहादुर को हुनुहुन्थ्यो सभापति होइन, कोले नरबहादुर आले है। मैले भने कोही चिन्दैन थियो यहाँ, र मैले नै तनहुँमा नेपाली काङ्ग्रेसको गठन गरेँ। म सुरुमा सचिव हो पार्टीको, गोवर्धनजी अध्यक्ष हुनुहुन्थ्यो। र त्यो पार्टी आज यसरी बिग्रिएको देख्दाखेरि मलाई पनि अत्यन्तै दुःख लागेको छ। तपाईँहरूलाई धेरै समस्याहरू होलान्। म सांसद भए पनि नभए पनि तपाईँले सम्पर्क गर्नुभयो भने मैले सकेको मद्दत गर्छु। तर यो 5 वर्ष एकपटक फेरि राष्ट्रिय राजनीतिमा मेरो भूमिका निर्वाह गर्न सके भने त्यो तनहुँको लागि पनि राम्रो हुनेछ भन्ने उद्देश्यले आउँदो निर्वाचनमा चुनाव लडौँ कि नलड्यो भने म घर बस्नुपर्ने हुन्छ। अब यहाँ म नाम पनि लिन चाहन्न। एक थरी साथीहरू कसरी हुन्छ गोविन्दराज जोशीलाई टिकट नदिने, चुनाव लड्न नदिने भनेको हुनाले मलाई अब यहाँ तपाईँहरूको धारणा के होला थाहा छैन। आज म 35 वटा वडा हिँडिसकेँ, 81 वटा यस्ता कार्यक्रमहरू गरिसकेको छु। र प्रत्येक ठाउँमा तपाईँ जेसुकै होस्, तपाईँ काङ्ग्रेस हो, तपाईँ चुनाव लड्न आउनुहोस्, हामी तपाईँलाई सहयोग गर्छौँ भनेर भन्नुभएको छ। त्यसकारण अझै चुनाव आउन बाँकी छ। तपाईँहरू पनि प्रयास गर्नुहोस्, म पनि प्रयास गर्छु। अब सकेसम्म सबै मिल्यो भने ठिकै छ, मिलेन भने पनि आउँदो चुनावमा पार्टीको र जनताको 2टा टिकट हुन्छ।
जनताको टिकट, तपाईँहरूको टिकट लिएर मैले चुनाव लड्नुपर्ने अवस्था हुन्छ, त्यो बारेमा के गरौँ त्यो तपाईँहरूले मलाई सुझाव दिनुहुनेछ र मेरो प्रयास अन्तिमसम्म नेपाली काङ्ग्रेसकै टिकटबाट लड्ने हुनेछ। तर पार्टीले अहिलेको जस्तै मान्छेहरू भए पार्टीको नेतृत्वमा, उनीहरूलाई व्यक्तिगत रिसिभी सार्नको लागि पार्टी चाहिँ चाहिँदैन भनेदेखि त्यो बेला मैले एउटा गम्भीर निर्णय लिनुपर्ने हुन्छ। म हुनु भनेको तपाईँहरूका यी समस्या, म नआए पनि मलाई यो भेगको सबै कुराहरू थाहा छ। पुट्टारदेखि देवघाटसम्मका कालीका तीरहरूमा म धेरै पटक हिँडेको छु। यहाँको विकास कसरी गर्न सकिन्छ भन्ने मेरो दिमागमा छ, तर अधिकार नभइकन, आफ्नो हातमा भूमिका निर्वाह गर्न ठाउँमा नपुगिकन गर्न सकिँदो रहेछ। त्यसैले भोलिका दिनमा तपाईँहरूको आवश्यकता, तपाईँहरूका खाँचोलाई पुरा गर्नको लागि हामी पछाडि पऱ्यौँ कि भन्ने नपार्नको लागि मलाई एकपटक तपाईँहरूले सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोगले यो जिल्लाको विकास निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। म त सधैँ तपाईँहरूको साथमा रहनेछु। तपाईँहरूलाई म सांसद भए पनि नभए पनि पर्दा मलाई टेलिफोनमा सम्पर्क गर्नुहोला, अथवा काठमाडौँमा आएको बेलामा भेट्नुहोला या दमौली आएको बेलामा भेट्नुहोला। मैले गर्न सक्ने सहयोग तपाईँहरूलाई गर्नेछु। यिनै कुराहरू भनेर यहाँ यति जम्मा भइदिनु भयो, स्कुलमा पनि साथीहरू जम्मा भइदिनु भयो। यो स्कुल मैले नै शिलान्यास गरेको हो, मैले नै अब हाई स्कुल स्वीकृति दिएको, मेरै योजना अन्तर्गत +2 भएको यो स्कुल। बुद्धजी यहाँको हेडमास्टर हुनुहुन्थ्यो, उहाँ हाम्रो साथी पनि, उहाँकै एउटा उहाँलाई सम्झेर पनि वास्तवमा यो स्कुलको निर्माणमा मैले सहयोगी भूमिका निर्वाह गर्न सकेँ। मलाई आज स्कुलमा बोलाउनु भयो, यहाँ खबर गर्नुभयो, साथीहरू जम्मा भइदिनु हो, यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै म तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।